कापी कलम लिएरै अगाडि बस्नु होला। धेरै विज्ञ स्रष्टाहरू हुनुहुन्छ, उहाँहरू सिक्न बस्नु भएको होइन, त्यो मलाई थाहा छ। मेरा गुरुहरू हुनुहुन्छ, बोध राणा, रवि प्राञ्जल, धीरेन्द्र प्रेमर्सी, उहाँहरू अत्यन्तै विशिष्ट गजलकारहरू हुनुहुन्छ। उहाँहरूलाई साक्षी राखेर नेपाली गजलको स्वरूपका बारेमा यहाँहरूलाई संक्षेपमा जानकारी गराउने उद्देश्य मैले लिएको मात्र हुँ। त्यसैले म यहाँहरूलाई विषयगत रूपमा नै क्रमशः प्रवेश गर्दै गर्दै अगाडि बढ्नेछु। सुरुमा स्क्रिनमा हामी देखिरहेका छौँ नेपाली गजल सिकाइ र क्रियाकलाप। मैले यसलाई सिकाइ किन भने हामीले सैद्धान्तिक कुरा धेरै गर्यौँ, भाषण धेरै गर्यौँ भने त्यो भाषणले सिकिँदैन। त्यसैले प्रयोगमा नै हामी जान्छौँ। आज हामी प्रयोगमा नै जान्छौँ। प्रयोगमा जानुभन्दा अगाडि मैले के सम्झिरहेको छु भने म हवाईपुर पुगेको दिन सम्झिरहेको छु। त्यसैले मैले शून्यबाट नै सुरु गर्नुपर्छ। यहाँ विज्ञ गजलकारहरूका लागि यी अत्यन्तै कखरा हुनेछन्। केटाकेटीसँग खेले जस्तो लाग्नेछ बोध राणाज्यूहरूलाई। तर आज मात्रै जसले गजलका लागि सिक्ने उद्देश्य सहित कापी कलम लिएर बस्नु भएको छ, उहाँहरूका लागि भने यो ठुलो प्राप्ति हुनेछ। त्यसैले म सबैका लागि हुने गरीको सामग्री यहाँ प्रस्तुत गर्दै जान्छु। सबैभन्दा पहिला अलिकति सैद्धान्तिक कुरा गर्छु। गजलसम्म पुग्नका लागि सिर्जना अथवा साहित्य भनेर हामी जसलाई भन्छौँ, त्यो सिर्जना अथवा साहित्यभित्र यी विधाहरू पर्दछन्। सबभन्दा पहिलो र प्रभावकारी विधाको रूपमा कवितालाई लिन सकिन्छ। कविताभित्र जम्मा 17 अक्षरमा लेखिने हाइकु। आसामका लागि मैले हाइकुको परिचय दिनु पर्दैन, किनभने म एकदम परिचित छु। आसाममा यतिसम्म हाइकुको विकास भएको छ कि आसामका सबै स्रष्टाहरूका बारेमा एक एकवटा हाइकु लेखिएका छन्। त्यो समेत म हेरिरहेको छु, पढिरहेको छु। त्यसैले हाइकुका बारेमा मैले केही भन्नु पर्दैन। 5-7-5 को संरचनाभित्र सिर्जना हुने हाइकु, त्यसदेखि अलिकति माथि चढ्दाखेरि 4 हरफमा सिर्जना हुने मुक्तक, अनि त्यहाँदेखि अलि माथि जाँदाखेरि सिर्जना हुने फुटकर कविता, गीत, गजल, खण्डकाव्य, महाकाव्य, हुँदै हुँदै बृहत्तर महाकाव्यसम्म पनि ती कविताका विविध रूप अन्तर्गत पर्छन्। संरचनागत रूपमा उनीहरूका केही भिन्नताहरू छन्, आफ्ना चिनारीहरू छन्, तर आफ्नो चिनारी हुँदा हुँदै पनि यिनीहरू कविताको विविध रूप अन्तर्गत पर्दछन्। भने आख्यान अन्तर्गत कथा र उपन्यास पर्दछन्। निबन्ध, प्रबन्ध, नियात्रा, संस्मरण यिनीहरू गद्य संरचना, चिन्तनपरक लेखन अन्तर्गत यिनीहरू पर्दछन्। भने नाटक, एकाङ्की, दृश्य काव्य अन्तर्गत पर्दछन्। यी सबैलाई हामी सिर्जना भन्छौँ र यी सबैका स्रष्टाहरूलाई हामी साहित्यकार भन्छौँ अथवा स्रष्टा भन्छौँ। यसपछि हामी अब गजलसम्म पुग्नका लागि यहाँ एउटा कुरा बुझ्नुपर्छ। मुक्तक अथवा हाइकु जो यहाँहरू लेखिराख्नु भएको छ, यो कविताको लघुतम रूप हो। यसमा एउटा विद्युतीय झड्का जस्तो भावनाको मितव्ययी अभिव्यक्ति हुन्छ, एउटा झिल्को प्रस्तुत हुँदै हुँदै सकिन्छ। त्यसदेखि अलिकति मास्तिर अनुभूतिको एक झरी बर्सन थालेपछि कविता फुटकर कविता बन्छ अनि गीत र गजल बन्छ। तिनीहरू कविताका लघु रूप अन्तर्गत पर्दछन्। संरचनागत रूपमा म एकदम संक्षेपमा यिनीहरूको बारेमा यहाँहरूलाई जानकारी दिन्छु अनि म गजलमा प्रवेश गरिहाल्छु। मुक्तक, यहाँ मैले AABA लेखेको छु। यो AABA के हो भने मुक्तक 4 हरफमा लेखिन्छ। 4 हरफमा लेखिने मुक्तक, चतुष्पदी मुक्तकमा पहिलो र दोस्रो हरफमा अनुप्रास हुन्छ, त्यसैलाई AA भनिएको हो। तेस्रो हरफ स्वतन्त्र हुन्छ भने चौथो हरफमा फेरि अनुप्रास आउँछ। नमुनाका लागि भोपी शेरचनको एउटा मुक्तकलाई हेरौँ। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक पन्छीलाई वनको मजुर भन्न मन लाग्छ। त्यहाँ गजुर र मजुर आयो। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक पन्छीलाई वनको मजुर। चाकरी यस्तो भइसक्यो। तेस्रो नम्बरमा स्वतन्त्र छ, त्यहाँ बी छ। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक पन्छीलाई वनको मजुर भन्न मन लाग्छ। चाकरी गर्दा गर्दा यस्तो भइसक्यो,
बाटामा भेटिएको गधालाई पनि हजुर भन्न मन लाग्छ। ओ त्यो हजुरले माथिका सबै कुराहरूलाई समेटेर आयो। मुक्तकमा यस्तो विद्युतीय झड्का हुन्छ, सुन्ने बित्तिकै पाठकलाई तरङ्ग सिर्जना गरिदिने शक्ति हुन्छ। यो मुक्तक 4 अरबमा सिर्जना हुन्छ। कविताको सीमाङ्कन छैन, तर 8 अरब भन्दा माथि। हामी पद्यमा कविता, छन्दमा कविता लेख्छौँ भने 2 श्लोक भन्दा माथि, मुक्त छन्दमा कविता लेख्छौँ भने 8 अरब भन्दा माथिका सिर्जनाहरूलाई हामीले फुटकर कविता भन्ने गरेका छौँ। त्यो फुटकर कविता हो, गद्यमा पनि हुन्छ र पद्यमा पनि हुन्छ। तर त्यो गद्य भनेको निबन्धको गद्य, कथाको गद्य, समाचारको गद्य जस्तो हुँदैन। आन्तरिक सङ्गीत चेतना भएको गद्य हुन्छ कवितामा, त्यसलाई मुक्त छन्द भनिन्छ। त्यसपछि गीतको रचना एउटा स्थायी र 2टा अन्तरा, यो न्यूनतम कुरा हो, गीतको सैद्धान्तिक कुरा हो। 3, 4, 5 पनि हुँदै जान्छ अन्तरा। लोकगीतमा त रातभरि दोहोरी खेलिरहन सक्ने गरीका अन्तराहरू हुन्छन्। तर न्यूनतम स्थायी र अन्तरा के हो भन्दा, स्थायीले केन्द्रीय भाव बोकेको हुन्छ, जुन निरन्तर अन्तराहरूमा दोहोरिने गर्छ। एउटा नमुनाको रूपमा एउटा गीतलाई म ल्याउँ, माधव घिमिरेको रचना। सारङ्गी त रेटे पनि बोल्छ मिठै धुनी, खै कसरी मधुर बनाऊ निष्ठुरीलाई पनि। यो स्थायी हो। सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि, खै कसरी मधुर बनाऊ निष्ठुरीलाई पनि। यो ठ्याक्कै माथि स्थायी छ। अब अन्तरामा कविले आफ्ना कुरा बोल्छ। गाली गरौँ आफ्नै बोली अपवित्र हुन्छ, यसै बसौँ असत्यको त्यसै जित हुन्छ। मूर्छा परी बरबराउँछिन् सरस्वती पनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि। हेर्नु, माथिको स्थायी अंशले तल आएर फेरि पुष्टि गर्छ। यो स्थायी र अन्तराको निरन्तरता गीतमा हुन्छ। पहिलो गल्ती रमाई रमाई दोस्रो गल्ती रोई, यो पापमा नमुचिने छैन मान्छे कोही। क्षमा गर्न सक्दिन म आफैलाई पनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि। त्यो केन्द्रीय स्थायी अंश छ, त्यसले चाहिँ तल माथि सरी त्यो भावलाई जोड्ने काम गर्छ। त्यसैले स्थायी र अन्तराको संयोजन यो गीतमा हुने गर्दछ। अब गजलमा गइसके पछाडि यहाँ म खालि स्वरूप मात्रै यसबाट देखाउँछु, अनि हामी धेरै प्रयोगमै गइहाल्छौँ, त्यही धेरै हेरिहाल्छौँ। गजलमा ए बी ए सी ए र डी ए यसरी राखिएको छ। यो के हो भने, अघि मुक्तकमा जसरी ए बी ए गरिएको थियो, ए भनेको माथि 2टा अनुप्रासयुक्त 2 हरफ आउने गर्छन्। तेस्रो हरफ स्वतन्त्र हुन्छ, चौथो हरफमा फेरि त्यो अनुप्रास आउँछ, 5औं हरफ स्वतन्त्र हुन्छ, 6औँमा फेरि आउँछ। यसरी श्रृङ्खलाबद्ध रूपमा अगाडि बढ्छ। गजललाई मैले यहाँबाट व्याख्या गर्नुभन्दा यो गजल यहाँहरूले हेर्न सक्नुहुन्छ। यो मोतीराम भट्टको गजल हो। मोतीराम भट्टको यस गजलमा प्रयोग भएका कुरा, यो रङसँग र अङ्कसँगबाट यहाँहरूलाई म संरचनाका बारेमा पनि जानकारी दिनेछु। ईशा नै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। माथिका 2 हरफ हेर्नुहोस्, ए लेखेको थियो नि अगाडिपट्टि। ए भनेको हर्न लागे, गर्न लागे। हर्न र गर्न दुईटै अनुप्रास त्यहाँनिर आएको छ। त्यहाँ 1 अङ्क दिएको छु मैले, त्यो अङ्कको व्याख्या अहिले म पछि गर्छु। कहाँसम्मको आँट लौहेर तिनको स्वतन्त्र छ, त्यहाँ बी थियो। रिसाएर आँखा पनि तर्न लागे, यहाँ तर्न आयो, फेरि ए आयो त्यहाँ, ए बी ए। सुनिस मन मुनिया बडा होस राखे, बिछाएर जाल का गुलो छर्न लागे। अब यहाँ फेरि छर्न आयो। अघि पर्न सक्दिन मैले हरिका, नजरदेखि मोती पनि झर्न लागे। यहाँ फेरि झर्न आयो। मोतीराम भट्टको यो पूर्ण गजलका केही अंश मात्रै, यो 7 शेरमा छ। त्यहाँ मैले यो मेरो स्लाइडमा जम्मा 4 शेर अट्ने हुनाले गर्दा 4 शेर राखेको छु। यतिबाट नै यहाँहरूलाई सबै कुरा भन्न सकिन्छ। अब यो
गजलको संरचना के हो भन्ने सन्दर्भमा यहाँ 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै गर्दै 8 नम्बरसम्म नम्बर दिएको छ। म अघि पछि सार्दै सार्दै यहाँहरूलाई भनिरहन्छु। 1 नम्बर भनेको काफिया हो। गजल उर्दू फारसी परम्पराबाट आएको हुनाले गर्दाखेरि यसमा प्रयोग भएका शब्दहरू पनि उर्दू फारसी परम्पराकै शब्दहरू छन्। काफिया भनिन्छ। यहाँ काफिया के छ त भन्दा 1 नम्बर दिएको नीलो अक्षरले राखिएका शब्दहरू सबै काफिया हुन्। हर्न, गर्न, तर्न, छर्न र झर्न। उस्तै उस्तै अनुप्रासको गति छ त्यहाँनिर। त्यो गतिबाट हर्न, गर्न, तर्न, छर्न र झर्न यिनीहरू काफिया हुन्। भने 2 नम्बरमा रदीफ। 2 नम्बरमा रदीफ छ। त्यो रदीफ भनेको चाहिँ काफिया भन्दा पछाडिपट्टि आउने 2 नम्बर दिएको छ त्यहाँनिर। हेर्नु होला, लागे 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 सबै तलसम्म दोहोरिएको छ। जहाँ काफिया आएको छ त्यहाँनिर सँगसँगै रदीफ पनि आएको छ। त्यो रदीफ भनेको काफिया भन्दा पछाडिपट्टि आउने शब्द हो। त्यस्तै गरेर 3 नम्बरमा मतला भनिएको छ। मतला भनेको गीतको स्थायी अंश जस्तै गजलका माथिका 2 हरफहरू मतला हुन्। दुईटै काफिया प्रयोग भएका हरफहरू मतला हुन्। जसमा 2 वटै काफियाहरू प्रयोग भएका हुन्छन् तिनीहरूलाई गजलमा मतला भनिन्छ। त्यस्तै अब 4 नम्बरमा मकता भनेका अन्तिमका 2 हरफ समापन। मकता भनेको समापन गजल टुङ्गिने 2 हरफलाई मकता भनिन्छ। त्यो मकता गजलकारले आफ्नो अनुभूति सँगसँगै कतिपयले आफ्नो नाम पनि राखेर जाने गर्दछन् गजलमा। त्यो अंश अन्तिम 2 हरफ जसलाई शेर भनिन्छ, अहिले पछि आउँछ त्यो कुरा। अन्तिम 2 हरफ चाहिँ मकता हो। र त्यहाँनिर 5औं नम्बरमा यो गजलमा मोती भन्ने शब्द प्रयोग भएको छ। मोती भन्ने शब्द प्रयोग भएको छ। त्यहाँ मोती भन्ने शब्द मोतीराम भट्ट पनि हो र नजरदेखि मोती पनि झर्न लागे भनेको आँसु पनि हो। मोतीराम भट्टको गजल हो यो, त्यसैले यहाँ मोती छ। अनि नजरदेखि मोती पनि झर्न लागे भन्दा त्यहाँ मोती छ। त्यो मोती भनेको आँखाको आँसु हो। 2 अर्थ दिएर आएको छ। गजलकारले आफ्नो चिनारी त्यही दिएको छ। यसलाई तखल्लुस भनिन्छ गजलको भाषामा। तखल्लुस भनिन्छ, त्यसको नाम तखल्लुस हो। यसरी नै 6 नम्बरमा यहाँ सबै जति पनि हरफहरू छन् ती हरफहरूलाई एकै शब्दमा बुझाउनु पर्दाखेरि मिसरा भनिन्छ। गजलका हरफहरूलाई मिसरा भनिन्छ। ती मिसरा प्रत्येक 2 हरफबाट एक शेर पूर्ण हुँदै जाने हुनाले गर्दा त्यो मिसराको पनि पहिलो हरफ माथि 7 र 8 माथि हेर्नुभयो भने इसानै उमेरदेखि मन हर्न लागे, यसलाई मिसरा ए उला भनिन्छ। 7 नम्बरमा मिसरा ए उला भनिन्छ। प्रत्येक हरफ, गजलका प्रत्येक हरफ स्वतन्त्र पनि हुन सक्छन्। प्रत्येक अनि हरफमा अघिल्लो भाव दोहोरिन पनि सक्छ। गजलको 2टा रूप छ। प्रत्येक हरफ स्वतन्त्र हुँदाखेरि पहिलो हरफले विषयको उठान गर्छ, त्यसलाई मिसरा ए उला भनिन्छ। दोस्रो हरफले विषयको समापन गर्छ, त्यसलाई मिसरा ए सानी भनिन्छ। मिसरा ए उला भनेको विषयको उठान गर्ने हो। मिसरा ए सानी भनेको विषयको समापन गर्ने हो। यो हरेक शेरमा चलिरहन्छ, निरन्तर चलिरहन्छ। इसानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। विषय उठान भयो, दोस्रोले समापन गरिदियो। कहाँसम्मको आँट लौहेर तिनको मिसरा ए उला, रिसाएर आँखा पनि तर्न लागे मिसरा ए सानी। उठान र समापन हुँदै हुँदै गजल अन्तिमसम्म पुग्छ। यसरी 8 सम्ममा यो गजल देखियो भने 9 नम्बरमा शेर भनिएको छ। गजलका प्रत्येक 2 हरफलाई शेर भनिन्छ। कवितामा श्लोक भने जस्तो
मुक्त छन्दका कवितामा अनुच्छेद भने जस्तो, गीतमा स्थायी भने जस्तो, अन्तरा भने जस्तो चाहिँ गजलमा दुई हरफलाई शेर भनिन्छ। भने गजलमा प्रयोग हुने लयलाई चाहिँ, छन्दलाई चाहिँ बहर भनिन्छ। 10 नम्बरमा त्यहाँ बहर भन्ने शब्द छ, त्यो गजलको लय हो। गजलको लयलाई बहर भनिन्छ। बहर अहिले आएर रूढ बनेको छ। बहर भन्ने बित्तिकै उर्दू फारसी परम्परामा सुरु भएका शास्त्रीय छन्दहरू मात्रै हुन् भन्ने किसिमको एक किसिमको अवधारणा छ। तर गजलमा प्रयोग हुने सबै किसिमका लयहरू बहर अन्तर्गत समेटिन सक्छन्। बहर भनेको खालि सैद्धान्तिक परम्पराको मात्रै होइन, जुनसुकै लय, अहिले म कति किसिमका लयहरू नेपालीमा प्रयोग भइरहेका छन् तिनीहरूको कुरा गर्छु। तिनीहरूलाई गजलको लय शब्द नै बहर हो। यति कुरा सैद्धान्तिक जानकारी भइसकेपछि अब हामी फेरि एउटा गजल, यहाँहरू हिन्दी गजल धेरै सुन्नुहुन्छ, आसाममा हुनुहुन्छ, यहाँहरूले जगजित सिंहका गजलहरू, गुलाम अलीका गजलहरू धेरै सुन्नुभएको छ। मैले यहाँ अशोक खोसलाको एउटा गजललाई उदाहरणका रूपमा राखेको छु। यसबाट पनि यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। मिले किसी से नजर तो समझो गजल हुई, रहे न अपनी खबर तो समझो गजल हुई। त्यहाँनिर हेरौँ, अघि मोतीराम भट्टको गजलमा ईसा नै उमेर देखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। लागे लागे एक शब्दको मात्रै, एक पदको मात्रै काफिया थियो, रदीफ थियो। यहाँ नजर र खबर काफियाको रूपमा आएका छन्। तो सम्झो गजल हुई, चारवटा पदहरू उतापट्टि छन्, तिनीहरू रदीफका रूपमा आएका छन्, तलैसम्म छन्। मिले किसी से नजर तो समझो गजल हुई, रहे न अपनी खबर तो समझो गजल हुई। नजर, खबर। इधर मचल कर उन्हें पुकारे जुनू मेरा, धड़क उठे दिल उधर तो समझो गजल हुई। अब यहाँ उधर आयो, माथि नजर थियो, खबर थियो, अब आयो उधर। उदास बिस्तर की सिलवटें जब तुम्हें चुमे, न सो सको रात भर तो समझो गजल हुई। रात भर, यहाँ भर आयो। यू काफिया हो। गजलमा काफिया मुटु, गजलको मुटु नै काफिया हो। बरु रदीफ नरहन सक्छ। दुई किसिमका गजलहरू हुन्छन्। रदीफ नभएको गजल पनि हुन्छ। रदीफ नभएको गजललाई गैर मुरद्दफ गजल भनिन्छ। रदीफ र काफिया दुईटै भएको गजललाई मुरद्दफ गजल भनिन्छ। मुरद्दफ गजल भनेको चाहिँ रदीफ र काफिया दुईटै भएको। यो अहिले मैले उदाहरण दिएको अशोक खोसलाको गजल यो मुरद्दफ गजल हो। मोतीराम भट्टको गजल मुरद्दफ गजल हो। गैर मुरद्दफ गजल पनि हुन्छ। अहिले म उदाहरण दिन्छु एकछिनमा, जहाँ रदीफ हुँदैन, काफिया मात्रै हुन्छ अन्तिममा। रदीफ विकल्प हो, भए पनि हुन्छ, नभए पनि हुन्छ। गायनमा मिठो बनाउने हुनाले रदीफको विशिष्ट भूमिका छ। तर रदीफ छैन भने पनि गजल हुन्छ, काफिया छैन भने चाहिँ गजल हुँदैन। काफिया चाहिँ हुनै पर्छ, त्यसैले गजलको मुटु भनेकै काफिया हो। यति सैद्धान्तिक कुरा गरिसकेपछि अब हामी एकपटक यहाँनिर हेरौँ। गजलका विविध लयहरू छन्। ती लयहरू मध्येमा तीनवटा मुख्य लयहरू नेपाली गजलमा हामी पाउँछौँ। नेपाली गजलमा तीनवटा मुख्य लयहरू पाउँछौँ। एउटा लोकलयात्मक, अक्षरिक लोकलयात्मक गजल, अक्षरिक लोकलयात्मक लय। अर्को उर्दू फारसी परम्पराको लय, अनि अर्को स्वतन्त्र लय। जस्तै यहाँ मैले डाक्टर घनश्याम नेउपाने परिश्रमीको एउटा गजललाई उदाहरणको रूपमा राखेको छु। मेरो महानगरीमा शान्त कुनै चोक छैन, हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस् रोक छैन। यहाँनिर मेरो महानगरीमा
शान्त कुनै चोक छैन, हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस्, रोक छैन। 4 4 4 4 16 अक्षरको लोकलयात्मक संरचना यसमा छ, तर सबैमा एकरूपता छ। मेरो महानगरीमा शान्त कुनै चोक छैन, हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस्, रोक छैन। 4 4 4 4 को संरचना छ। यो अक्षरिक लोकलयात्मक संरचना हो। अर्को बुध राणाको गजल हेर्नुहोस्। बुध राणाज्यू हेरिराख्नु भएको छ, सहभागी पनि हुनुहुन्छ। अघि तुफानी रातमा धिर धिर दियो बल्दा हुने तर्से भनिराख्नु भएको थियो एकजना साथीले। त्यो पनि हजज बहरमा छ, यो पनि हजज बहरमा छ। हजारौं नाममा यस्तो म एउटा नाम सम्झन्छु, गजलको वन्दना गर्दै म मोती राम सम्झन्छु। यहाँनिर उर्दू फारसी परम्पराको मफाइलुन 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 यस्तो संरचनामा यो गजल निर्माण भएको छ। मोतीराम भट्टले यता हेर्यो यतै मेरा नजरमा राम प्यारा छन्, यो पनि यही लयमा लेखेका हो। भने अहिले नेपाली गजलमा अत्यधिक मात्रामा स्वतन्त्र लय, जसमा काफियामा बढी ध्यान दिने र भावको त्यो गरिमामा ध्यान दिने, भावको सुक्तिकरणमा ध्यान दिने, तर लयात्मक एकरूपता नभएका धेरै स्वतन्त्र लयको प्रयोग भएका गजलहरू पनि लेखिने गरेका छन्। जस्तै यहाँ मैले प्रदीप रोदनको एउटा गजल उदाहरण दिएको छु। पिँढीको छेउमा घरको कुनामा बसेको कुनै भगवान झैं देखिन्छ आमा बसेको। त्यहाँ कुनामा र आमा साथिया छ, तर त्यहाँ माथि जस्तो ठ्याक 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 मात्रामा गएको छैन र उर्दू फारसी परम्परामा जस्तो मफाइलुन मफाइलुन मफाइलुनमा पनि छैन। तर गजलको संरचना काफियालाई लिएर सशक्त भाव निर्माण गरेको छ यसले। यी तीनवटा शैलीबाट अब शास्त्रीय जस्तै अक्षरिक लोकलयमा त अनेकौं हुन सक्छन्, जति पनि हुन सक्छन्। एकरूपता दिने बित्तिकै लोकलयात्मक सिर्जना भइहाल्यो। उर्दू फारसी परम्परामा गजलहरूका बहरहरू अत्यन्तै धेरै छन्। आज हामी अब बहरमा प्रवेश गर्न भ्याउँदैनौँ होला, तर लोकलयका चाहिँ रचनाहरू हामी गर्न सक्छौँ। र स्वतन्त्र लयका लागि त हामीले त्यो एउटा यस किसिमको संरचना हुनुपर्छ भनेर नै पर्दैन। त्यसमा आन्तरिक सङ्गीत चेतना सहितको संरचनामा गएर अनि भावको गतिमा सँगसँगै काफियाको उच्चतामा ध्यान दियो भने त्यो निर्माण भइहाल्छ। तर गजल लयात्मक नै हुन्छ, प्रस्तुतिमा त्यो लय चेतना चाहिँ गजलमा आवश्यक हुन्छ। यो गेयात्मक संरचना हो, त्यसैले पनि कुनै न कुनै लयमा आबद्ध गजल हुनुपर्छ। यी तीनवटा मध्येमा अब हामीले सबभन्दा पहिला जान्नुपर्ने कुरा यहाँबाट छ, अक्षरिक लोकलय। अक्षरिक लोकलय सबभन्दा पहिला यो सवाईमा, म अब एकछिनमा यहाँहरूसँग सिर्जनासम्ममा पुग्ने बेला भयो। मेरो सैद्धान्तिक जानकारी दिँदै दिँदै म सिर्जनामा पुगिहाल्छु। सवाई नेपालीमा प्रयोग भएको, अत्यधिक प्रयोग भएको लोकलय हो सवाई। यसलाई हामीले यसरी हेर्न सक्छौँ। 4 4 4 र 2 माथि मात्रा यहाँहरूले हेरिराख्नु भएको छ होला। ला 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 ला, यतिमै सङ्गीत छ, शब्द केही गरिरहनु पर्दैन। हाम्रा आदरणीय रवि प्राञ्जलज्यू सङ्गीतका ज्ञाता पनि हुनुहुन्छ। उहाँलाई सिर्जना सँगसँगै सङ्गीतको राम्रो ज्ञान छ, सुर तालको राम्रो ज्ञान छ। उहाँले यति लाला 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 यति भेट्ने बित्तिकै 10-15वटा लय निर्माण गरिदिन सक्नुहुन्छ ती खेल्दा खेल्दै। बुध राणा गाउनुहुन्छ गजलहरू। हामीले
यसरी लेखिएका गजलहरू कस्ता कस्ता कसका गजलहरू छन्, एकपटक म नमुनाका रूपमा यहाँहरूलाई म खालि मतलाई मात्रै माथिको अंश मात्रै यहाँहरूलाई म देखाउँछु र लेखनको स्वरूप पनि भन्छु। सरुभक्तको गजल मैले सुरुमा एउटा उदाहरणको रूपमा राखेको छु। अँधेरीमा रातभरि रुन्छन् मुनाहरू, आँसु पोखी अनुहार धुन्छन् मुनाहरू। रुन्छन् र धुन्छन् काफिया छ, मुनाहरू मुनाहरू रदीप छ, अँधेरीमा 4 अक्षर छ, रातभरि 4 अक्षर छ, रुन्छन् मुना 4 अक्षर छ, अरू 2 अक्षर छ। ललितन रावलको गजल हेर्नुहोस्। जुन आउला तिमीलाई बोलाउन राति, अघि पछि लगाएर ताराहरूको ताती। यो लोकलयमा एउटा स्वतन्त्रता के छ भने उच्चारणले अक्षरहरू तान्न सक्छ। उच्चारणले अक्षर कसरी तान्छ भने जुन आउला, त्यहाँ 5 अक्षर देखिन्छ तर त्यो आउला उलाई तानिदिन्छ आले। लोकलयको स्वतन्त्रता हो यो। तर बहरमा यो हुँदैन, छन्दमा यो हुँदैन। छन्दमा चाहिँ त्यो मिलेरै गएको हुनुपर्छ। जुन आउला तिमीलाई बोलाउन राति, अघि पछि लगाएर ताराहरूको, त्यहाँ हरूको रु पनि तान्यो उच्चारणमा, ताराहरूको ताती। यो सबै छन्दमा लेखिएको गजल हो। यो एउटा नमुना हो। अर्को हेरौँ, प्रकट पङ्गेनीको अर्को गजल छ। तिम्रै लागि भनी मैले टिपे जुन हेर, यारमा तास या त अँगालोमा बेर। अघि मैले भनेको थिएँ रदीप हुनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा काफिया अनिवार्य भनेको थिएँ। यी गजलबाट हेर्न सक्नुहुन्छ। रुन्छन् मुनाहरू धुन्छन् मुनाहरू, रदीप र काफिया दुईटै भएको मुरद्दब गजल सरुभक्तको। जुन आउला तिमीलाई बोलाउन राति, अघि पछि लगाएर ताराहरूको ताती। राति ताती एकैचोटि काफिया मात्रै प्रयोग भएको गैर मुरद्दब गजल। यी दुईटै सशक्त गजल हुन्, रदीप भए पनि नभए पनि। यसमा पनि हेर्नुहोस्, तिम्रै लागि भनी मैले टिपे जुन हेर, यारमा टाँस या त अँगालोमा बेर। हेर र बेर रदीप नभएको काफिया मात्रै भएको गजल प्रकट पङ्गेनी शिवको। बुद्धिसागरको गजल छ। आकाश गङ्गा हुँदै जाने फर्की आएका छन्, सायद ती घामसँग झर्की आएका छन्। त्यहाँ हेरौँ, फर्की र झर्की काफिया आएका छन् रदीप। यो पनि 14 अक्षरकै लयमा लेखिएको छ। 14 अक्षरमै लेखिएको छ। धीरेन्द्र प्रेमर्सी हेर्दै हुनुहुन्छ, सहभागी हुनुहुन्छ। उहाँ अत्यन्तै सुन्दर गजल सिर्जना गर्नुहुन्छ र यहाँहरूलाई थाहा छ 2014मा हामी भानु काव्य यात्रामा आसाम आएका बेलामा ठाउँ ठाउँमा उहाँले गजल सुनाएर धेरै असमी साथीहरूलाई जागृत गराउनु भएको थियो। उहाँको एउटा गजल छ। तिमी भन्छौ चाँदी अनि सुन पाए हुन्थ्यो, म चाहिँ भन्छु रोटीमाथि नुन पाए हुन्थ्यो। कति मिठो शेर छ यो, मतला कति मिठो छ यो। यहाँ सुन र नुन काफियाका रूपमा आएका छन्, पाए हुन्थ्यो रदीपका रूपमा आएका छन्। रमेश पौडेलको गजल छ। जिन्दगीको किताब उही खाता फेरिएछ, सहोदर आफन्तको नाता फेरिएछ। यहाँ गाता र नाता। जिन्दगीको किताब उही गाता फेरिएछ, सहोदर आफन्तको नाता फेरिएछ। यहाँनिर फेरिएछ रदीपको रूपमा आयो भने गाता र नाता चाहिँ काफियाको रूपमा आएका छन्। मैले यी गजलहरू उदाहरणको रूपमा तपाईँहरूलाई दिइसके पछाडि अब एकपटक काफिया कस्ता कस्ता हुन्छन् भन्ने सन्दर्भमा यहाँहरूले यहाँ हेर्न सक्नुहुन्छ। काफियाहरू कस्ता कस्ता हुन्छन् भन्दा पूर्ण काफिया, जुन अगाडि उदाहरण दिँदै आइयो, ती सबै काफियाहरू पूर्ण काफिया नै हुन्। पूर्ण काफिया भनेको स्वर र व्यञ्जन दुईटैमा समानता भएको काफिया पूर्ण काफिया हो।
यहाँ हेर्दै हुनुहुन्छ, गर्न, छर्न, तर्न, पर्न, मर्न, हर्न, यिनीहरू सबै पूर्ण काफिया हुन्। स्वरमा पनि एकरूपता छ, व्यञ्जनमा पनि एकरूपता छ। आंशिक काफिया, आंशिक काफिया भनेको स्वर र व्यञ्जनमा एकरूपता हुँदैन, कहीँ कहीँ फरक हुन्छ। सतायौ, बनायौ, सतायौसँग बतायौ थियो भने पूर्ण हुन्थ्यो, सतायौसँग बनायौ छ, त्यो त र नमा फरक आयो। हरायौ, यहाँ आयौ आयौ चाहिँ सबैमा छ, तर बिचमा आउने व्यञ्जन वर्ण चाहिँ फरक छ। सुरुमा आउने र बिचमा आउने व्यञ्जन वर्ण फरक छ। यो आंशिक काफिया हो। एकाक्षरी काफिया हुन्छ अर्को। एकाक्षरी काफिया चाहिँ एक अक्षरमा मात्रै केन्द्रित हुन्छ। कथा, पिता, मिठा, राधा, छाया, रमा गर्दा था, ता, था, धा, या, मा, यिनीहरू काफिया हुन्। यसका अघिल्लो अक्षरको यसमा केही पनि भूमिका हुँदैन। मिलित काफिया, मिलित काफिया भने मिलित काफिया र मिश्रित काफिया उस्तै हुन्छन् यिनीहरू। यो चाहिँ के हुन्छ भने पूर्ण काफिया जस्तै नि ध्वनि चाहिँ एकरूपता हुन्छ, तर अघिल्लोसँग मिल्दै मिल्दै आएको हुन्छ। त्यो आऊ यसको केन्द्र हो, त्यहाँ सुनाऊ, आऊ चाहिँ आइरहेछ। गाऊ, त्यहाँ पनि आऊ आइरहेछ। लजाऊ, त्यहाँ जाऊ आइरहेछ, तर त्यहाँ आऊ चाहिँ छुटेको छैन। हँसाऊ, ल्याऊ, आऊ सबैमा आइरहेको छ, तर त्यहाँ ध्वन्यात्मक रूपमा त्यो व्यञ्जन वर्णले फरक पारेको छ। यसलाई मिलित काफिया भन्ने गरिन्छ। अब हामीले गजल लेख्न सिक्दाखेरि सकेसम्म पूर्ण काफिया प्रयोग गर्यौं भने त्यो गजल सुन्दर हुन्छ। अब म कार्यशालामा पुगेँ र अघि हामीले त्यहाँ राखेका काफियाहरू मध्येको पहिलो काफियालाई म लिन्छु। हर्न, छर्न, तर्न, पर्न, मर्न, गर्न, छर्न, तर्न, पर्न, मर्न र हर्न। अब यहाँ हेरौँ, यहाँनेरि गर्न, छर्न, तर्न, मर्न, हर्न, सर्न। ल यतिलाई राखेँ। आदरणीय साथीहरू, यो गर्नसँग पछाडि मिल्ने रदिफ के हुन सक्छ? यसलाई काफिया राख्यो है। यसमा के हुन सक्ला? त मन लाग्यो रदिफ हुन सक्छ। काफिया त त्यो भइहाल्यो होइन। अब म अगाडि तपाईँहरूसँग एकछिन अगाडि तपाईँहरूसँग खेल्छु। पहिला म यो मन लाग्योलाई सबैतिर पुर्याइसक्छु। यो मन लाग्यो सबैसँग आउने भयो। अघि हामीले गजलको संरचना बुझेका छौँ। यो गर्न मन लाग्यो, छर्न मन लाग्यो, तर्न मन लाग्यो, मर्न मन लाग्यो अनि स्तर्न मन लाग्यो, यस्तो छ। यो हामी लोकलाई अक्षरिक 14 अक्षरकोमा लेख्दैछौँ। 14 अक्षरमा लेख्दैछौँ। यसले पछाडिको 6 अक्षरको काम गरिसक्यो। हेर्नुहोस्, अब हामीले गजलको सम्पूर्ण भाव निर्माण गर्ने अगाडिका 8 अक्षरमा हो। अगाडिका 8 अक्षरमा गजलको भाव निर्माण गर्नुपर्छ। उता गर्न मन लाग्योले उताको 6 अक्षर त लिइसक्यो। अब अगाडि जाउँ। के गर्न मन लाग्यो? के गर्न मन लाग्यो? ल 4 अक्षरको शब्द कसैले दिनुहोस् त, कसैले भनिदिनुहोस् त। अनम्युटमै हुनुहुन्छ तपाईँहरू, भनिदिनुहोस् त। 4 अक्षरको कुनै शब्द भनिदिनुहोस्। के गर्न मन लाग्यो? हजुर, ल यसो गरौँ है। मै सुरु गरेँ है त। माया एकछिन राम्रो काम। ल मैले यति राखेँ। राम्रो काम गर्न मन लाग्यो भयो है। अब अगाडिपट्टि फेरि 4 अक्षर चाहियो। फेरि 4 अक्षर चाहियो अगाडि। संसारमा ल संसारमा भन्नुभयो कसैले। संसारमा 1 अरब निर्माण भयो। संसारमा राम्रो काम गर्न मन लाग्यो। अनि अब छर्न मन लाग्यो छ चल्तिर आउने। के छर्ने? ज्योति छर्ने होला नि त होइन? ज्योति छर्ने होला।
हो अब यसमा के गर्नु पर्यो ल यहीबाट म गएँ अँध्यारोमा नयाँ ज्योति छर्न मन लाग्यो। हेर्नुहोस् निर्माण भइसक्यो यो त यहाँ एउटा यो मतला त निर्माण भइसक्यो। संसारमा राम्रो काम गर्न मन लाग्यो अँध्यारोमा नयाँ ज्योति छर्न मन लाग्यो। हेर्नुहोस् कति राम्रो निर्माण भयो। अब चाहिँ गर्न मन लाग्योसँग मिल्ने गरी एक हरफ स्वतन्त्र तपाईँहरू शब्द दिनुहोस्। चार अक्षरका शब्द दिनुहोस् त ल। कसैले भन्नुहोस् म यहाँ टिपिहाल्छु। ल वर्षौंदेखि अर्को 4 अक्षर दिनुहोस्। सोचिएको वर्षौंदेखि सोचिएको अर्को भन्नुहोस् कसैले। वर्षौंदेखि सोचिएको अब फेरि 4 र 2 स्वतन्त्र हुन्छ यसमा। वर्षौंदेखि सोचिएको मनका भावना हुन्छ। हजुर का भावना ल मनका भावनामा है यति गरेपछि पढाइसम्म पुग्यो 14 सम्मै पुग्यो। अब यहाँदेखि तलतिर म जान्छु। अब यहाँहरूलाई म जान दिन्न। वर्षौंदेखि सोचिएको मनका भावनामा अब यहाँनिर गएपछि यसलाई ल्याउनुहोस् ल। पौडी मनको भावनामा है पौडी खेल्दै नयाँ सागर तर्न मन लाग्यो। हेर्नुहोस् कस्तो भयो। संसारमा राम्रो काम गर्न मन लाग्यो अँध्यारोमा नयाँ ज्योति छर्न मन लाग्यो। वर्षौंदेखि सोचिएको मनको भावनामा पौडी खेल्दै नयाँ सागर तर्न मन लाग्यो। कति मिठो निर्माण हुँदैछ है। यसलाई गजल बनाएर छोड्ने हो, कुरा गरेर छोड्ने हो यसलाई। अब सोच्नुहोस् मर्न मन लाग्यो। यो देख्दाखेरि हामीलाई लाग्छ अब गजल निराशातिर जान्छ। मर्न मन लाग्यो भइसकेपछि गजल निराशातिर जान्छ जस्तो लाग्छ। तर आशामा लगेर त्यागमा लगेर सङ्कल्पमा लगेर समर्पणमा लगेर यसलाई टुङ्ग्याउन सक्छ। यसका लागि ल मलाई शब्द दिनुहोस्। यो बीचको स्वतन्त्र हरफ तपाईँहरूबाट लिन्छु। काफियालाई पूर्णता दिने बेलामा म लाग्छु। ल भन्नु त। महामारी हजुर महामारी ल महामारी चारैतिर महामारी चारैतिर अर्को भन्नुहोस् ल फैलिएको बेला। अब हेर्नु अब यहाँ चारैतिर महामारी फैलिएको छ। यो बेलामा मर्न मन लाग्यो भन्नुभन्दा अगाडि यहाँ के गर्नुपर्छ भने चारैतिर महामारी चारैतिर फैलिएका बेला मान्छेलाई बचाउँदै अरूलाई बचाउने आफू मर्ने त्याग आयो त्यहाँनिर। हेर्नुहोस् कागको भाव आयो नि एकैचोटि होइन। मान्छेलाई बचाउँदै मर्न मन लाग्यो। यो पनि राम्रो भन्यो। हामी खालि यहाँ खेल्दैछौँ खेल्दा खेल्दै एउटा राम्रो गजल बन्न आँटिसक्यो। राम्रो गजल लेख्न आँटिसक्यौँ हामीले यसैमा। अब यहाँदेखि तलतिर कति 3वटा शेर भइसक्यो 5वटै चाहिन्छ भन्ने छैन। मैले यसलाई हटाइदिएँ किनभने यहाँ ठाउँ छैन। ठाउँ नभएको कारणले
मैले अब यसलाई सर्नमा म सकिदिन्छु, सर्नमा सकिदिन्छु। अब अर्को भन्नुहोस्, अर्को 4 शब्द 4 अक्षरको शब्द भन्नुहोस्। कसैले भन्दा हुन्छ? यसको संस्कार कार्यालय भन्दा के भन्ने? कार्बी आङ्लाङ भन्दै हुनुहुन्छ, हालिदिउँ त्यही। त्यो पनि मिल्छ, 4 अक्षरै हो। सक्छ सर, सकिन्छ सर। सकिन्छ है, ल ठिक छ। त्यसो भने कार्बी अङ्लाङ हो, आङ्लाङ अङ्लाङ हो कि आङ्लाङ हो? आङ्लाङ हो। हजुर। कार्बी आङ्लाङ, कार्बी आङ्लाङ। ल अब के गर्ने उतापट्टि? अब के गर्ने? जिल्लाभित्र कार्बी आङ्लाङ जिल्लाभित्र के गर्ने? अब भन्दै जानुहोस्। त्यो हरफ तपाईँहरूको हो, अर्को त्यसलाई भावमा हाल्ने मेरो काम। युवा मञ्च रहेछ। त्यो अलिक सजिलो भयो। त्यो युवालाई मैले तलतिर हाल्छु अहिले। कार्बी आङ्लाङ जिल्लाभित्र के गर्ने? पुगौँ लाग्ने। ल ठिक छ। पुगौँ लाग्ने। पुगौँ कार्बी आङ्लाङ जिल्लाभित्र पुगौँ लाग्ने। अब तलतिर सर्न छ है, यहाँ सर्न छ। अब युवा पनि सधैँ अघि मन लाग्यो। अब यहाँ हेरौँ है, यसमै तल गएर हामीले 4 शेर निर्माण गर्यौँ। 4 शेर निर्माण गर्दा कस्तो भयो? संसारमा राम्रो काम गर्न मन लाग्यो, अँध्यारोमा नयाँ ज्योति छर्न मन लाग्यो। यसको मूल मतला तयार भयो। वर्षौंदेखि सोचिएको मनको भावनामा पौडी खेल्दै नयाँ सागर तर्न मन लाग्यो। दोस्रो शेर पनि राम्रो भयो। महामारी चारैतिर फैलिएका बेला मान्छेलाई बचाउँदै मर्न मन लाग्यो। त्यो पनि राम्रो बन्यो। कार्बी आङ्लाङ जिल्लाभित्र पुगौँ लाग्ने, युवा पनि सधैँ अघि सर्न मन लाग्यो। अब यहाँ पुगौँ लाग्ने भन्नेमा अलिकति परिवर्तन गरौँ। त्यो युवा बन्ने भनेको छ नि त त्यहाँनिर, होइन? यहाँनिर चाहिँ दिन रात खट्ने भनौँ, ती युवाहरू के अमितजीहरू, अर्जुनजीहरू, होइन? उहाँहरू कार्बी आङ्लाङ जिल्लाभित्र दिन रात खट्ने, युवा पनि सधैँ अघि सर्न मन लाग्यो। अब यहाँनिर चाहिँ के भयो भने यो चाहिँ खालि हामी गजलको फर्म्याटभित्र छिर्यौँ, अलिअलि अर्थपूर्ण भाव पनि थोरै थोरै चाहिँ आयो। तर हामीले सशक्त रूपमा गाउने अथवा आहा भन्ने बनाउने जिम्मा चाहिँ हामी प्रत्येक भित्र लुकेको हुन्छ। त्यो कुरो चाहिँ मैले तपाईँलाई दिएर हुँदैन, त्यो चाहिँ मसँगै सुरक्षित हुन्छ। त्यो मैले तपाईँलाई दिने फर्मेट हो, मैले तपाईँलाई दिने यो काफिया हो, यो रदीफ हो, यो संरचना हो, यसरी मैले तपाईँलाई दिने हो। तर कवित्व चाहिँ मैले दिने होइन। कवित्व चाहिँ तपाईँहरूसँगै हुन्छ हो। यति जानिसकेपछि अब यहाँहरू गजल लेख्न सक्नुहुन्छ, गजल सिर्जना गर्न सक्नुहुन्छ। अब म अर्कोमा दोस्रोमा यहाँनिर खालि म राखिदिन्छु। यस्तै गरेर केही काफियाहरू, एउटा काफिया म तपाईँहरूबाटै लिन्छु। मैले राख्दाखेरि तपाईँहरूले यो चिरचोरीको सम्झिनु हुन सक्छ। कुनै एउटा शब्द भन्नुहोस्, अघिको जस्तै काफिया मिल्ने गरीको, काफिया मिल्ने गरीको।
आउँछु आउँछु हो ल आउँछु तपाईँले राख्नुभयो भने आउँछु राख्नुभयो आउँछुसँग के मिल्छ गाउँछु गाउँछु ल गाउँछु मिल्छ गाउँछु अनि के मिल्छ अर्को लाउँछु अब तपाईँलाई काफिया खोज्ने तरिका भन्छु कहाँदेखि सुरु गर्नुहोस् त यसो भएपछि गाउँछु खाउँछु भएन गाउँछु भयो घाउँछु भएन गाउँछु भएन चाउँछु भएन छाउँछु भयो अब छाउँछु सबैतिर छाउने कुरा होइन छाउँछु अब यसो गर्दै जानुहोस् ल के मिल्छ आउँछु भएछ रमाउँछु पाउँछु अब अहिले एकदम पूर्णमा मात्रै जाउँ पूर्णमा मात्रै पाउँछु भन्दै हुनुहुन्छ कसैले लाउँछु लाउँछु पनि भन्दै हुनुहुन्छ लाउँछु पनि भन्दै हुनुहुन्छ अरू धाउँछु भन्दै हुनुहुन्छ ल धाउँछु यहाँ कति भयो त्यही अनुसार 1 2 3 4 5 6वटा भयो 6वटा भनेको 5 सेर हो 5 सेर हो 6वटा भनेको सुरुको दुईटाले मतला निर्माण हुन्छ त्यसपछि यसले एउटा यसले एउटा यसले एउटा यसले एउटा गरेर 5 सेर निर्माण हुन्छ तपाईहरु यिनीहरूलाई राखेर 5 मिनेट भित्रमा जस्तो आउँछ त्यस्तो यो संरचना भित्र हाल्दिनुस् त अब यहाँ चाहिँ के गर्ने भने यहाँ आउँदाखेरि रदीप पनि निर्माण गरिदिउँ यसैमा है रदीप पनि पहिला निर्माण गरिदिउँ गाउँछु ल नयाँ अब यहाँनिर आउँछु भइसकेपछि यसलाई काफिया राख्ने कि यसलाई रदीप राख्ने यसको पछाडिपट्टि केही राख्नु पर्यो तर सबैसँग मिल्ने राख्नुपर्छ आउँछु गाउँछु छाउँछु पाउँछु धाउँछु अब यसो गर्ने हो यदि भने हामीले जीवनमा यसलाई राख्यौँ है आउँछु जीवनमा गाउँछु जीवनमा छाउँछु जीवनमा पाउँछु जीवनमा लाउँछु जीवनमा धाउँछु जीवनमा यसो गर्न पनि सक्यो अथवा यहाँहरूलाई मैले रदीप स्वतन्त्र छोडिदिए अब घुम्दै फिर्दै आउँछु यतापट्टि राखेर काफिया नै राख्नुहुन्छ भने पनि हुन्छ 5 मिनट भित्रमा कम्तीमा 3 सेर 5 सेर पुग्नु पर्दैन कम्तीमा 3 सेर तपाईहरु लेख्नुहोस् त फटाफट अनि म यो अनम्युट गरेर तपाईहरुका गजल जम्मैका सुन्छु ल फटाफट मैले एकछिन रोके यसलाई मैले आफ्नो काम रोके अहिले एकछिन हजुर लेख्दै लेख्दै जानुहोस् है अनुप शर्माले यहाँ 1 अरब लेख्नु भएको छ तिम्रो घर चाँडो गरी आउँछु अब म हो यसरी नै पुरा गर्दै जानुहोस्
कमेन्टमा आएका पनि सुनाउँदै जान्छु। नमस्कार सर, मेरो एउटा चाहिँ भयो लभ पौडेल। लभ गोर्खा। हजुर ल ल ल हजुर ल सुनाउँछु। सुनाउनु त। तिम्रो सामु माया बोकी आउँछु जीवनमा, तिम्रो सामु माया बोकी आउँछु जीवनमा, प्रीतका भाका खोली तिम्रो नाम गाउँछु जीवनमा, दुःख पीर नाश गर्दै मेरी मायालु, सुखै सुखले तिम्रो संसार छाउँछु मायालु, छाउँछु जीवनमा। हजुर हजुर ल। आशा छ मेरो माया तिम्रो समर्पण, मेरो जस्तै चोखो माया पाउँछु जीवनमा, कहिले छुट्ने छैन मेरो प्रयास सानी, तिम्रो चोखो माया पाउन, तिम्रो चोखो माया हृदय पाउन हृदयमा धाउँछु जीवनमा। अलिक यताउता भाषा। ठिक छ ठिक छ। अब तपाईँले त्यो रदिफ र काफिया पत्ता लगाउनु भयो। अब अक्षरको एकरूपतामा ध्यान दिनुभयो भने राम्रो भइहाल्छ। अहिले तत्कालै आहा भन्ने सुक्ति निर्माण गर्न त हामी सक्दैनौँ नि त, समय लाग्छ। अभ्यास गर्दै गइसकेपछि निर्माण हुन्छ। यस बाटो समात्नु भएको छ, गन्तव्य तपाईँको नजिकै छ। शुभकामना। धन्यवाद सर। अरू कोही तयार हुनुभयो? जमुना दाहाल तयार हुनुभयो? हजुर सर, मैले लेखेको छु, म भन्दैछु। ल उहाँको हातको सङ्केत पाएँ मैले। मैले त्यस्तै सुरु गरेको छु। जुनी जुनी जाने माया लाउँछु भन्छ ऊ, जीवनको गीत महेशसँग गाउँछु भन्छ ऊ, राम्रो राम्रो। मिल्ने भेट्ने फुर्सद छैन मेरो भन्दा पनि, मिल्ने भेट्ने फुर्सद छैन मेरो भन्दा पनि, पछि पछि हाट बजार धाउँछु भन्छ ऊ, मायामा धोका हुन्छ भनी डराउँदा म, मायामा धोका हुन्छ भनी डराउँदा म, मुना मदन चाहिँ माया लाउँछु भन्छ ऊ, चोरी माया लाउँदिन म धन्यवाद। चोरी माया लाउँदिन म भनेकी थिएँ मैले, हात माग्न तिम्रो घर आउँछु भन्छ ऊ, बिहे गर्न छैन भनी कुरा टार्दा पनि, एकोहोरो भए नि माया लाउँछु, माया गर्न पाउँछु। राम्रो राम्रो राम्रो। धन्यवाद। हेर्नुहोस्, अहिले सिर्जना गरेको गजल यति मिठो आयो। अब यसलाई एकछिन बसेर परिष्कार गर्ने हो भनेदेखि त यो त गाउन लायक बनिहाल्छ। त्यसैले यो एकदम गाह्रो छ भनेर छिर्ने होइन, सजिलो छ भनेर सजिलो बाटोबाट छिर्ने हो। अनि एउटा कुरा हामीले ख्याल गर्ने के भने, सामान्य बाहिरी कुरा जब हामी वर्णन गर्न थाल्छौँ नि, सामान्य दृष्टिकोण हुन्छ त्यो। सामान्य व्यक्तिको दृष्टिकोण बाहिरी कुराको वर्णन हुन्छ। तर बाहिरी कुराको वर्णनलाई भित्र लगेर एकपटक पहिलो हरफमा हामीले बाहिरको आँखाले हेऱ्यौँ भने, दोस्रो हरफ काफिया राख्ने बेलामा हामीले हृदयको आँखाले हेर्ने। हृदयको आँखाले हेर्ने बित्तिकै चट्ट मान्छेको मन छुने भाव आइहाल्छ। अरू कोही तयार हुनुभयो? म यहाँ एनपी खतिवडाले लेख्नु भएको 2 हरफ पढ्छु है त। भेट गर्न चौतारीमा दगुरेर आउँछु म त, खुसी पार्न तिमीलाई मिठो गीत गाउँछु म त। यहाँ कमेन्टमा लेख्नु भएको छ। ल मिठो मिठो छ एनपी खतिवडाजी, यसलाई पूर्णता दिनुहोस्, राम्रो हुन्छ। सँगसँगै बिन्देश्वर ठाकुर उहाँले लेख्नु भएको छ, तिमीसँगै स्कुलमा सधैँ घुम्न आउँछु, तिमीसँगै स्कुलमा सधैँ गीत गाउँछु। बाटो निर्माण भएको छ, ठिक छ, सुरु गर्नु भएको छ। कम्तीमा गजलको एउटा संरचनाभित्र यहाँहरू आउनु भएको छ। गोविन्द सान्डिल्य जो आजको अतिथि हुनुहुन्छ, उहाँका 2वटा गजल सङ्ग्रह, गजल गान्धार र मृगतृष्णा, 2वटा गजल सङ्ग्रह
अत्यन्तै राम्रा गजलहरूको सङ्ग्रहका रूपमा मैले पाएको छु र मैले थाहा पाए अनुसार आसाम सिङ्गो आसामभित्रमा गजलको कृति प्रकाशन गर्ने पहिलो व्यक्तित्व गोविन्द सान्डिल्य। त्यसपछि अहिले पछि अरू त हुनुहुन्छ। यही सूत्र हो, मनको घर उज्यालिने एउटा बाती मागे, सुख दुःख बुझिदिने कोही साथी मागे। यही सूत्र हो, हेर्नुहोस्। मनको घर 4, उज्यालिने 4, एउटा बाती 4 मागे 2, सुख दुःख 4, बुझिदिने 4, कोही साथी 4 मागे 2। गोविन्द सान्डिल्यको यो मृग तृष्णाबाट मैले उदाहरण दिएँ यहाँहरूलाई। अब म अगाडि बढ्छु। सुन्दर सिर्जना यहाँहरूले गर्नुभयो। अब यसैलाई अलिक फरक अघिल्लो सूत्र हेर्नुहोस्। मैले यहाँ तीर्थराज आसामकै हुनुहुन्छ, उहाँ त्योभन्दा पहिला लक्ष्मण अधिकारी, पर्ख आमा कोरोनाको कहर पछि आउँछु, तिम्रो माया मनमा राखी सहरदेखि आउँछु। यो चाहिँ कहर र सहरलाई उहाँले काफिया बनाउन खोज्नुभयो। पछि नै राख्नुपर्ने हुन्छ, देखिराख्न मिल्दैन फेरि। अनि तीर्थराज पयाल हाइकु चाहिँ उहाँले साह्रै धेरै लेखेको मैले देखिरहेको छु। धेरै स्रष्टाहरूका बारेमा हाइकु उहाँले लेख्नु भएको छ। गजल पनि सुरु गर्नु भएको छ यहाँबाट। चौतारीमा पर्खी बस घुम्दै घुम्दै म आउँछु, मुटुभरि छाप छोड्ने सुन्दर गीत गाउँछु। त्यहाँ म धेर भएको छ, म हटाइदिँदा भइहाल्छ। सीता सुवेदी पन्थीले लेख्नु भएको छ, आफ्नै देशको माटो सम्झी आउँछु स्वदेशमा, आफ्नै प्यारो गीतको भाका गाउँछु स्वदेशमा। ल 14 अक्षरको यो सबाईलाई मैले यहाँ रोकेँ। अब 16 अक्षर हेर्नुहोस्। 4 4 4 4 16 अक्षर। 16 अक्षरको यो पनि लोकलय हो। झ्याउरेको अर्को एउटा प्रकार हो। यो 16 अक्षरको एउटा मुनामदनको प्रकार छ भने एउटा यो प्रकार छ। यहाँ हेर्नुहोस्। लाला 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 यस्तो छ। यो माथिको र यो कति फरक भयो हेर्नुहोस्। संसारमा राम्रो काम गर्न पाए मन लाग्यो, अँध्यारोमा नयाँ ज्योति छर्न मन लाग्यो। तपाईहरू अस्ति म हेरिरहेको थिएँ तपाईँहरूको कार्यक्रम। एक दिन सङ्गीतको कार्यक्रम थियो। कोही बाजा बजाएर गाइराख्नु भएको थियो, कोही ट्र्याकमा गाइराख्नु भएको थियो। अब यसलाई हामीले सङ्गीत दिनु पर्यो। सङ्गीत दिनु पर्यो भने के गर्ने? ऊ त्यो 4 रबबाट सङ्गीत। अघि मैले रवि प्राञ्जलको कुरा गरेको थिएँ। यहाँहरू हार्मोनियम लिएर बस्नुहोस्। यहाँ हामीले लेखेको यो 4 शेरको गजललाई परिष्कार गर्नुहोस्, सरसल्लाह गरेर परिष्कार गर्नुहोस् र गाउनुहोस्। संसारमा राम्रो काम गर्न मन लाग्यो, अँध्यारोमा नयाँ ज्योति छर्न मन लाग्यो। सङ्गीत निस्किहाल्छ। ती 4 मिलेर गइसकेपछि सङ्गीत निस्किहाल्छ। गीतका भाकाहरूमा लानुहोस् कता कता। यो जसरी पनि यसलाई लान सकिन्छ, गीतहरूमा लान सकिन्छ। गीतहरू हो भनेदेखि त, गीत यदि यसमा लेख्नु भयो तपाईँहरूले भनेदेखि त यो जुनसुकै भाकामा गाउन सकिने हुन्छ। पूर्वतिर पश्चिमतिर तपाईँहरूको क्षेत्रतिर अथवा त्यहीँको असमी लवजमा पनि, असमी धुनमा पनि यहाँहरूले यसलाई लगेर हाल्न सक्नुहुन्छ। तर 4 को मात्रा मिलेको छ भने मात्रै त्यो हुन्छ, मिलेको छैन भने हुँदैन। अब यहाँ 16 मा हेर्नुहोस्। बोधरानाको गजल नमुनाका रूपमा यहाँहरू हेर्नुहोस्। काँडा नहो घोची घोची भनिरहन्छ फुललाई, ढुङ्गा ढोग्ने चलन छ कसले गन्छ फुललाई। बोधरानाको गजल हो। धीरेन्द्र प्रेमर्सीले यसलाई गाउनुभयो भने उहाँले आफ्नै लाइक दिनुहुन्छ। काँडा नहो
घोची घोची भनिरहन्छ फुललाई, ती आफै लय आउँछ। ढुङ्गा ढोग्ने चलन छ, तल्ले गन्छ फुललाई, ती लय। ललितेन रावलको एउटा अत्यन्तै प्रसिद्ध गजल छ। नखोलेरै राखिएको बन्द एउटा खाम थियो, भित्र के थियो कुनी, बाहिर मेरै नाम थियो। 4 4 4 4 सबै 4 4 मा हेर्दै जानुहोस्। मनुप राजाकी यहाँहरूले नाम सुन्नु भएको छ, अत्यन्तै सुन्दर गजल लेख्ने। यो त गायनमा पनि छ। कसका लागि उन्न थाल्यो आज फुल मालाहरू, गन तिमी फुलका थुङ्गा, गन्दैछु म प्यालाहरू, गन्दैछु म प्यालाहरू। यो मनुप राजाकी नेत्रडमको गजल छ। मायालाई खेल ठान्ने मान्छे यहाँ हजार होलान्, बेच्नु परे आफैलाई कति कति बजार होलान्। नेत्रडमको 4 4 4 4 को मात्रामा। यो मात्रामा धेरै गजलहरू सिर्जना भएका छन्। अरू अरू गजलहरू पनि धेरै छन्। म यहाँहरूकै गजलकार अगाडि हुनुहुन्छ रामदाहाल। रामदाहालको उद्भव गजल संग्रह छ। उद्भव गजल संग्रहमा यसको मिठो प्रयोग भएको छ। हेर्नुहोस्, मुटु मेरो दुखेको छ, इलाज गर्दा घाउ छैन, नदी बीचमा डुबेको छु, परौँ भन्छु नाउ छैन। हेर्नुहोस्, 4 4 4 4 प्रयोग भएको छ त्यसमा। दिन बित्यो अब रात बितेपछि थाहा पाउला, नियतिको हालतले खिचेपछि थाहा पाउला। रामदाहाल उहाँलाई अत्यन्तै खुसी मलाई लागेको छ। यहीँबाट मैले उहाँलाई बधाई र धन्यवाद पनि भन्छु। उहाँले भूमिकामा नै लेख्नु भएको छ। समार दलनीमा देवी नेपाल र सुरेश सुवेदी आएर गजल सिकाइसकेपछि मैले लेखेको यो किताब हो भनेर। कहिलेकाहीँ साना कुराले पनि ठुलो प्राप्ति हुँदो रहेछ। मलाई खुसी लागेको छ यहाँहरूको सिर्जना। अब यसले धेरै सिर्जना गर्न सफल बनाउँछ भन्ने मैले अपेक्षा राखेको छु। त्यस्तै अघि मैले गजल गान्धारको कुरा गरेको थिएँ। मृग तृष्णामा गोविन्द सान्डिल्यले यसलाई प्रयोग गर्नु भएको छ। अङ्ग अङ्ग नयाँ रङ्ग जवानीकै अल्झेको छ, लालु पाते पछ्यौरीमा माया मेरै अल्झेको छ। अब यहाँ हेरौँ, अङ्ग अङ्ग नयाँ अनङ्ग जवानीमै झल्केको छ, लालु पाते पछ्यौरीमा माया मेरै अल्झेको छ। अङ्ग अङ्ग नयाँ अङ्ग जवानीकै झल्केको छ, लालु पाते पछ्यौरीमा माया मेरै अल्झेको छ। कति मिठो सिर्जना छ गोविन्द सान्डिल्यको। यसरी नै हामी सिर्जना गर्न सक्छौँ। अब 4 4 राखेर एकचोटि प्रयास गरी हेरौँ। धेरै बेर अब म लिन्न, छोटो समयमा अब म टुङ्ग्याउँछु, किनभने हाम्रो समय अब त्यहाँको र यहाँको कुरा 7 बज्न लाग्यो है। 7 बज्न लाग्यो। अब चाहिँ एकछिन अनम्युट गरेर 4 अक्षरसँग मिल्न सक्ने मलाई काफिया दिनुहोस्। यहाँहरूले कुनै एक अक्षर भन्नुहोस्, कुनै एक शब्द भन्नुहोस् काफियाको। भन्नुहोस् त। हजुर, जिन्दगानी चाहिँ रदीफ चाहिँ हुन सक्छ। काफियामा मिलाउन गाह्रो हुन्छ त्यो जिन्दगानीसँग। अब त्यहाँ रानी, राजधानी, बिहानी के गर्दै जानुपर्छ, गाह्रो हुन्छ। सजिलोमा पहिला अभ्यासमा सजिलो, अप्ठ्यारो पछि तपाईँहरू आफै लेख्नु होला।
हजुर 2 अक्षरको भए पनि हुन्छ। 2 अक्षरको भनौँ न त कुनै। कोर छ। हजुर कोर छ। ल कोर छ। हजुर कोर छ राख्ने हो भने अब त्यसलाई पूर्ण क्रियापदमा राख्ने हो या कोर न गरेर जाने हो। अब त्यो क्रियापद राख्ने हो भने कोर छ राखिसकेपछि अर्को 2 अक्षरको त्यसको साथी चाहियो। हजुर अब साथी सहित जाने हो भने ल यसो गरौँ। कोर छ सधैँ रजित राखौँ है, किनभने अन्तिमको 4 अक्षर यसले लिँदैछ। अन्तिमको 4 अक्षर कोर छ सधैँ। अब कोर छसँग के मिल्छ त? कोर छसँग कोर छ मिल्छ। कोर छ। हजुर कोर छ मिल्छ। जोर छ मिल्छ। जोर छ मिल्छ। अरू कोर छ। हजुर कोर छ। कोर छ। कोर छ। चोर छ। चोर छ। चोर छ। चोर छ। चोर छ। चोर छ सधैँ। अब चोर छ। चोर छ। चोर छ हो। पूर्णमै जाउँ, अहिले पूर्ण काफियामै जाउँ। अब यसमा आंशिक बनाउने तरिका अहिले म भन्छु। अब के रह्यो? यति निस्के यहाँबाट है। यति निस्किँदा 1 2 3 4 5 भयो भनेपछि 4 शेर भइहाल्छ। यतिमा 4 शेर हुन्छ। 3 शेरबाट माथि गएपछि गजल सुरु भइहाल्यो, गजल भइहाल्यो। अब यहाँहरूले आंशिक काफिया प्रयोग गर्ने हो यदि भने कोर छ सँग अब यहाँनेरि जस्तै बीचमा अर्को कुनै राख्नु पर्यो, र को ठाउँमा अर्को कुनै राख्नु पर्यो। ल अब जोड छ बनाउनु भयो तपाईँले। जोड छ को ठाउँमा जोड छ। यो जोड छ र जोड छ एउटै अर्थमा आउँछ। जोड छ भयो भने यो आंशिक काफिया भयो। तर माथि नै राख्नुपर्छ त्यो। फेरि आंशिक तल प्रयोग गर्ने हो भने माथि म तला खण्डमा नै त्यो 2टा प्रयोग गर्नुपर्छ, अनि तलसम्म गर्न पाइन्छ। अब यो जोड छ जोड छ एउटै अर्थ हो। जोड छ राख्नुभयो भने त्यो आंशिक काफिया हुन्छ। जोड छ राख्नुभयो भने पूर्ण काफिया हुन्छ। ल यति भइसकेपछि अब यहाँ लेख्न थालौँ। कोर छ सधैँ। यहाँसम्म पुग्नुहोस् तपाईँहरू। के गरेर कोर छ सधैँ? 4 को 3 चोटि भन्नुहोस् त। 4 को 3 चोटि। जीवनमा। ल ठिक छ। जीवनमा। नौलो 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 नौलो। ल फेरि 4 भन्नुहोस्। गीतहरू। गीतहरू भएपछि यता नौला नौला भन्नु पर्यो है। धेरै आयो नि त त्यहाँ होइन। जीवनमा नौला नौला गीतहरू को छ सधैँ। यो चाहिँ तृतीय पुरुषमा गयो है। अर्को उसले भन्ने अर्थमा गयो है। अब आफूलाई बनाउने हो भने त्यहीमा कोर्छु बनाइदिनु होइन। आफ्नोमा लाने हो भने त्यही कोर्छ सधैँलाई कोर्छु सधैँ बनाइदिने। कोर्छ सधैँ। अब फोर्छ सधैँ। अब यहाँ फोर्छ सधैँ छ। जीवनमा नौला नौला गीतहरू कोर्छ सधैँ। यो एकदम सामान्य अभिव्यक्ति छ। अब कविको अभिव्यक्ति कसरी हुन्छ? कविको अभिव्यक्ति कस्तो हुन्छ भने कविको अभिव्यक्ति भनेको चाहिँ स्वाभाविक भन्दा एकदम माथि गएर अभिव्यक्त गर्छ उसले।
जीवनमा नौला नौला गीतहरू कोर्छ सधैँ। यो त सूचना हो, जानकारी हो। यो कविता होइन। कविता कहाँ आउँछ त भने अब यस्तो गर्दा कविता आउँछ। शब्दले नै ठुला पहाड पनि फोर्छ सधैँ। अब यहाँ आउँछ हेर्नुहोस्, जीवनमा नौला नौला गीतहरू कोर्छ सधैँ। यो त के भयो, सूचना त भयो नि, गीतहरू कोर्छ सधैँ, त्यही भएन। तर शब्दले नै ठुला ठुला पहाड पनि फोर्छ सधैँ। वाह, भइहाल्यो त्यहाँ फेरि। शब्दले पहाड फोर्न सक्ने भनेपछि त गतिले हो नि त शक्ति, होइन हो। कवि चाहिँ यसरी बोल्ने हो क्या। कविले बोल्ने भनेको चाहिँ झ्याप्पै जहाँनिर चाहिँ ओहो बनाउँछ नि, हो त्यसरी निस्किने। दोस्रो हरफमा कवित्व आयो। अब फेरि अब अर्को शेर लेख्नु छ हामीले। पहिला स्वतन्त्र, ल भन्नु शब्दहरू भन्दै जानुहोस्। पहिला सामान्य आएकै हुँदैन, दोस्रोले मजाले हान्नुला न। भन्नु त। समाजका, ल समाजका, अझै भन्दै जानुहोस्, अरूले भन्दा हुन्छ। समाजका, खोइ त, चार गर्दै जानु न, अहिले केही गर्नै पर्दैन। नीतिहरू, हजुर, नीतिहरू, समाजका के? मैले शब्द स्पष्ट बुझिनँ। ध्यानले भन्नुभयो, नीतिहरू भन्नुभयो, नीतिहरू। ए नीतिहरू, ल समाजका नीतिहरू। समाजका नीतिहरू के गर्ने? समाजका नीतिहरू खोइ त। समाजका नीतिहरू, समाजका नीतिहरू निर्माण गर्न थालेपछि है, समाजका नीतिहरू निर्माण गर्न थालेपछि, यहाँसम्म त केही पनि आएन। आहा बनाउनु छ है, अब वा बनाउनु छ है। दोस्रोमा वा कसरी बनाउने, अब जोड छ समय राखिदिएछ। कस्तो बन्धन छ हेर्नुहोस् त त्यहाँ। अब यहाँ गइसकेपछि यसो गर्ने, अब पानीभित्र, अब यहाँ यताबाट जाउँ। यहाँ उत्साहले पानीभित्र आगो पनि जोड्छ सधैँ। अब कवि त्यहाँनिर बोल्यो, पानीभित्र आगो कसरी जोड्छ, तर उत्साहले जोड्छ क्या। उत्साहले त जे पनि हुन्छ नि त। समाजको नीति निर्माण गर्नुपर्ने छ भने त उसले चुनौती लिनु परेन। चुनौती लिने बित्तिकै अब उसले के गर्नु पर्यो, पानीभित्र आगो जोडिदिनु पर्यो, पानीभित्र आगो बालिदिनु पर्यो उसले। हेर्नु, जीवनमा नौला नौला गीतहरू कोर्छ सधैँ, शब्दले नै ठुला ठुला पहाड पनि फोर्छ सधैँ। समाजका नीतिहरू निर्माण गर्न थालेपछि उत्साहले पानीभित्र आगो पनि जोड्छ सधैँ। वा भन्ने भइहाल्यो। अब चोर्छ छ यहाँ, गलत रूपमा लानु भएन। चोर्छलाई गलत रूपमा लानु भएन। अब मेरो घरमा पसेर सामानहरू चोर्छ सधैँ भनौँ भने त के कविता भयो त? मनै भएन नि, त्यो त ठाडो भइहाल्यो नि, आरोप भइहाल्यो नि। तर मेरो मनमुटु चोर छ, कलाले मेरो मनमुटु चोर छ भन्यो भने हो, त्यहाँ साहित्य हुन्छ। उसको कलाले मेरो मन चोरो, मेरो मुटु चोरो भन्यो भने चाहिँ कला हुन्छ क्या। हो, त्यो कला निर्माण गर्ने हो हामीले। ल, यो भन्नका लागि मैले परिवेश दिएँ। यो भन्नका लागि अब फेरि एक अरब लेखौँ त। त्यहाँ शब्द भन्नुहोस् त कुनै पनि, 4 अक्षरका। अन्धकार,
ल अन्धकार अन्धकार अझै जीवनमा हजुर जीवनमा अन्धकार जीवनमा अन्धकार जीवनमा तपाईहरुले ढिलो गर्नुभयो मलाई आइसक्यो छिर्न दिन्न भन्दै अन्धकार जीवनमा छिर्न दिन भन्दै यहाँ वर्तमान कालको छ है चोर छ भन्दै त्यसो गरिदेऊ न अन्धकार जीवनमा छिर्न दिन्न भन्दै कलाले नै संसारको मनमुटु चोर छ सधैँ हेर्नुहोस् अब के हो यहाँ अन्धकार जीवनमा छिर्न दिन्न भन्दै कलाले नै संसारको मनमुटु चोर छ सधैँ कस्तो सफल मान्छे कलाले मान्छेको मन मुटु सबै चोरिदियो अब सोर्छलाई लिएर लेख्नु छ भन्नुहोस् चार शब्द कसैले भन्नु त्यहीबाट गइहाल्छ सरासर एउटा शब्द भनेपछि त्यसैबाट आफै निर्माण हुन्छ मुटुभित्र ल मुटुभित्र तिमीलाई बस्नेलाई मुटुभित्र बस्नेलाई मोहनीले लट्याएर है मोहनीले लट्याएर त्यस्तो भयो अब उठान गरियो सोर्छमा जानु छ हामीले सोर्छमा जानु छ है अब यहाँ सौन्दर्यको ताजमहल आफैतिर सोर्छ सधैँ यो हेर्नुहोस् यो कस्तो भयो यो त हामीले जिस्किँदै बनाएको निकै राम्रो गजल हुँदैछ है राम्रो निर्माण हुँदैछ अब सुरुदेखि पढ्दै जाँदा मात्रै थाहा हुन्छ तर यहाँहरूले यसबाट थाहा पाउनु भयो होला तपाईँहरूले पहिलो हरफ दिउन्जेलसम्म म वास्तै गर्दिनँ किनभने त्यो पहिलो हरफमा विषय उठान गर्ने हो विषय उठान जसरी पनि हुन्छ दोस्रोमा गएपछि त्यसलाई चाहिँ अनुभूतिसँग घोलेर बाहिर ल्याउने कसरी भन्ने हो अनुभूतिसँग घोलेर बाहिर ल्याउने कुरामा चाहिँ एकदम खट्नुपर्छ एकचोटि अब यसलाई हेर्छौँ माथिदेखि हेर्दै आउँ गजल बन्यो कि बनेन जीवनमा नौला गीतहरू कोर्छ सधैँ शब्दले नै ठुला पहाड पनि फोर्छ सधैँ समाजका नीतिहरू निर्माण गर्न थालेपछि उत्साहले पानीभित्र आगो पनि जोड्छ सधैँ शब्दले नै ठुला पहाड पनि फोर्छ सधैँ अन्धकार जीवनमा छिर्न दिन्न भन्दै कलाले नै संसारको मनमुटु चोर्छ सधैँ शब्दले नै ठुला पहाड पनि फोर्छ सधैँ मुटुभित्र बस्नेलाई मोहनीले लट्याएर सौन्दर्यको ताजमहल आफैतिर सोर्छ सधैँ वाह शब्दले नै ठुला पहाड पनि फोर्छ सधैँ हेर्नु त जम्मा खेलाची गर्दै लेखिएको सामग्री यस्तो भयो भने म लेख्छु भनेर नि बसेर नियोजित रूपमा
लाग्ने हो भने त गजल लेखिँदै रहेछ नि, राम्रो हुने रहेछ नि। हो, यो सजिलो बाटो लिनुहोस्। यहाँहरू अप्ठ्यारो छ। हामीले कहिल्यै पनि कसैलाई पनि यो साह्रै गाह्रो कुरा हो, यो गर्न सकिँदैन, यी ठुल्ठुला मान्छेले गर्ने कुरा हो भन्न थाल्यौँ भने सकिँदैन। तर हेर्नुहोस् त, तपाईँ र हामी शब्दमा खेल्दैछौँ, खेल्दा खेल्दै लेख्दा लेख्दै गजल पनि पो हाल्यो। यतिको गजल पहिल्यैचोटि लेख्न सकियो भनेदेखि त भविष्यमा बुद्रान पनि हालिन्छन्। रवि प्राञ्जल, ललितन रावल, मनुप राजाकी, घनश्याम परिश्रमी, कृष्णहरि बराल बन्नलाई गाह्रो छैन। यो बाटो लिइसकेपछि भोलि बन्न सकिन्छ, तर अभ्यास चाहिँ जारी छ। एकै दिनमा चाहिँ सम्भव छैन। अब यिनी यसलाई त जसरी गाउँदा पनि हुन्छ कि, यो बनिसकेपछि त जसरी गाउँदा पनि हुन्छ। जीवनमा नौला नौला हरू कोर्छ सधैँ, शब्दले नै ठुला ठुला पहाड पनि फोर्छ सधैँ। समाजका नीतिहरू निर्माण गर्न थालेपछि, समाजका नीतिहरू निर्माण गर्न थालेपछि, उत्साहले पानी भित्र आगो पनि जोड्छ सधैँ। उत्साहले पानी भित्र आगो पनि जोड्छ सधैँ। हेर्नुहोस् त, लय त बनिहाल्छ त, लय बनाउन गाह्रो छैन। त्यो चाहिँ सङ्गीतकारको काम हो, गाउने पनि, गाउने गायकको काम हो, अनि बनाउने सङ्गीतकारको काम हो। अब म एउटा लयको कुरा गर्छु अनि अन्त्य गर्छु, समय लामै गइसकेको छ। अब एउटा लय यहाँ हेर्नुहोस्, एउटा लय झ्याउरे छन्दको छ। झ्याउरे छन्द भनेको मुना मदन यहाँहरूले पढ्नु आएछ। मुना मदनमा ला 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 यही लय छ। मुना मदनको प्रत्येक हरफ हेर्नुहोस्, हातका मैला, सुनका थैला, के गर्नु धनले। त्यहाँ हेर्नुहोस् त, 3 2 3 2 3 3 यस्तो छ। हातका मैला, सुनका थैला, के गर्नु धनले। यसमा गजल लेख्न सकिन्छ। आदरणीय अग्रज गजलकार हेर्दै हुनुहुन्छ होला सायद, रवि प्राञ्जलज्यू। यहाँहरूले धेरै गीतहरू उहाँका सुन्नु भएको छ। सबै बेहोसी नसा पिएर, बिना पिएरै बेहोस छु म, अरू मेरो दोष माया भुलेर, बिना भुलेरै दोषी छु म। यो गीत सुन्नु भएको छ यसैका रचनाकार। उहाँको उही बाढी उही भेल गजल सङ्ग्रहभित्र यो गजल छ। कसरी देखाउँ ओठमा हाँसो चिरेर छाती हो, सिस्नु झैँ पोल्छ दसैँको बेला फुल र पाती हो। 3 2 3 2 3 3 हेर्दै जानु सक्छ। उस्तै छ घाम, उस्तै छ जुन, उता त्यो सहरमा लाग्दैन घाम, गाउँमा अचेल कालो छ राति हो। 3 2 3 2 3 3 त्यहाँ हेर्नुहोस्। शरदको बेला फुलेन फुल, फर्केन प्रियतम, ननिच्छ झ्याप्प, नबल छ झल्ल, मनको बाती हो। यो गजल हेर्नुहोस् त, छाती पाती राति बाती काफियाको रूपमा आएका छन्। यो रदीपको रूपमा आएको छ। अर्को हेर्नुहोस्, रामगोपाल आशुतोष एकदमै सशक्त गजलकार हुनुहुन्छ, मिडियाकर्मी पनि हुनुहुन्छ, प्राध्यापन क्षेत्रमा पनि हुनुहुन्छ, नेपालको एकदम राम्रो गजलकार उहाँको एउटा गजल छ यहाँ रामगोपाल आशुतोषको। खाएर मेरो मृत्युको भोज, पिएर मदिरा, जीवन धितो लिएर गयो दिएर मदिरा। कति राम्रो छ हेर्नुहोस्, पिएर र दिएर यहाँ काफिया छ, मदिरा मदिरा रदित छ।
खाएर मेरो मृत्युको भोज पिएर मदिरा जीवन गीतो लिएर गयो दिएर मदिरा। हामी नारायण गोपालको गायनबाट प्रभावित छौँ भने यसरी गाउने हो। जीवन पौडेल अर्का गजलकार हुनुहुन्छ, युवा गजलकार। नरोई बस फर्केर घर आउँला कुनै दिन, दुखीको दुःख वेदना घोली गाउँला कुनै दिन। हेर्नुहोस्, आउँला र गाउँला काटिया छ, कुनै दिन रदिछ। अब यहाँ यति भइसकेपछि यही स्वरूप म तपाईँहरूकै गजलकारमा पनि छ कि खोज्छु। तपाईँहरूका गजलकारमा रामदाहालले उद्भव भित्र यसलाई प्रयोग गर्नु भएको छ। जिन्दगी सधैँ सोचेको जस्तो सजिलो हुँदैन, धनीको छोरो घमण्डी हुन्छ गुनिलो हुँदैन। रामदाहालको है यो, आजका अतिथि रामदाहालको गजल हो यो। जिन्दगी सधैँ सोचेको जस्तो सजिलो हुँदैन, धनीको छोरो घमण्डी हुन्छ गुनिलो हुँदैन। रामदाहालले यसलाई प्रयोग गर्नुभयो। अनि गोविन्द सान्डिल्यले पनि प्रयोग गर्नुभयो यसलाई। के जान्छौ मन्दिर भक्तजन त्यहाँ हाहाकार छ आज, के जान्छौ मस्जिद मुसलमान त्यहाँ मारामार छ आज। यही सूत्रको प्रयोग छ यसमा। त्यसैले यो गजल सिर्जना गाह्रो कुरा होइन, गजल सजिलै लेख्न सकिन्छ। अब एकचोटि यसमा प्रयास गरौँ अनि हामी आजको यो कार्यशालालाई टुङ्ग्याउँछौँ। यसमा प्रयास गरी हेरौँ। तपाईँहरू काफिया दिनुहोस्, 3टा मात्रै शेर लेखौँ, यसमा चाहिँ धेरै नलेखौँ। 3टा शेर लेखौँ, त्यसका लागि 4वटा काफिया चाहियो। 3 अक्षरको काफिया निकाल्नुहोस् त। कसैले भन्नुहोस् त 3 अक्षरको काफिया। पिलायो। हजुर, पिलायो। पिलायो। हजुर पिलायो। हजुर हजुर। ल पिलायो। पिलायोसँग के मिल्छ? मिलायो। पिलायो मिल्छ। अर्को के मिल्छ? मिलायो। मिलायो। ल मिलायो मिल्छ। एउटा भाइ अहिले त हामीलाई। हजुर, ल सिलायो मिल्छ। पिलायो। अनि दिलायो। ल 3लाई पुग्यो। अहिले हामी 3 शेर मात्रै निर्माण गर्छौँ यसमा है। 3 शेर हुनका लागि 4वटा काफिया भए पुग्छ। पिलायो छ होइन। दाजु बुद्रानाको स्वर हामी सुनेर मात्रै रोक्छौँ है दाजु। त्यो युवाहरूलाई जागृत गराउने युवाको लामो सम्झन्छु वाला गजल अहिले हामी सुन्छौँ है दाजु। किनभने यो कार्बी आङ्लाङ युवा लेखक मञ्च हो यसको आयोजक। त्यसैले युवाको लामो सम्झन्छु वाला दाजुको गजल हामी सुन्छौँ। ल पिलायौ तिमीले काफिया रदिफ है। पिलायौ तिमीले, बिलायौ तिमीले, मिलायौ तिमीले, सिलायौ तिमीले। अब यहाँ बिलायौ अलि मिलेन तिमीलेसँग, अर्को के मिल्न सक्छ होला? यहीँदेखि परिष्कार सुरु। के मिल्न सक्छ होला हेर्नु त? दिलायो। हजुर, दिलायो। ल दिलायौ, ठिक छ, दिलायौ है, दिनु दिनु। अब यहाँदेखि सुरु गरौँ। ल पिलायौ तिमीले, के पिलाउँछ मान्छेले? मदिरा। मदिरा पिलाउँछ, नसा पिलाउँछ होइन, अमृत पिलाउँछ। ल अब सुरुदेखि 3-2-3-2 हामीले उल्टापट्टिको 3-3 पुरा गऱ्यौँ। 3-3 पुरा गऱ्यौँ हामी। 3-2-3-2 मात्रैमा खेलौँ अब एकछिन। ल भन्नुहोस्, पहिला 3-2-3-2 गर्दै जानुहोस्। यसमा सजिलो के छ भने 3 र 2 गर्न पनि सकिन्छ। जस्तै 3 र 2 भनौँ भने
3 र 2 गर्दाखेरि तिमी र हामी यसो गर्न पनि मिल्यो, एकैचोटि 5 गर्न पनि मिल्छ। जीवन कथा एकैचोटि 5 भयो, त्यसो गर्न पनि मिल्छ। अब दिनुहोस् त शब्द पिलायौ तिमीलेसँग मिल्नका लागि। माहौल माहौल अलि मजा आएन। लेख्न खोजे हजुर हजुर ल पिउँदिन अरे पिउँदिन भन्ने बित्तिकै मैले गजलकार बोध राणाको एउटा गजल सम्झेँ। पिउँदिन भन्दा भन्दै पिलायौ, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। यो अर्कै हो, बोध राणाको पनि त्यही सन्दर्भको एउटा गजल छ, अहिले सम्झ्यो भने भन्छु। पिलायौ तिमीले, अब यहाँ पिउँदिन भन्थे, पिउँदिन भन्थे। अब यहाँ श्रृङ्गारिक गजल हुन आँटो। श्रृङ्गारिक बनाइदिने हो भने एउटा शब्दले यसलाई उच्च श्रृङ्गारिक बनाइदिन्छ। म राखिदेऊ हजुर ल। पिउँदिन भन्थे अधरको नसा पिलायो तिमीले। हेर्नुहोस् है त्यहाँ, पिउँदिन भन्थे अधरको नसा पिलायो तिमीले, अब दिलायो तिमीले के? अब दिलायो तिमीले के? के गर्ने भन्नुहोस् त? यहाँ चाहिँ के भन्ने भने अब यसमा यो एकदमै उत्कृष्ट दृष्टिकोणमाथि आइसक्यो। आइसकेपछि अब यहाँ चाहिँ एउटा प्रेममा पागल बनेको परिवेश निर्माण गरेर अब पागल प्रेमी बनाउने गरीको परिवेश त्यहाँ निर्माण गरिदिनुपर्छ। दिलायो खै मुटुमा चोट गरेपछि उतापट्टि अलि मजा आएन। अब यसो गरौँ, समाज सामु पागलको नाम दिलायो तिमीले। यस्तो भइदियो के? पागलै बनाइदियो त अब के लाग्छ होइन? पिउँदिन भन्थे अदरको नसा पिलायो तिमीले, समाज सामु पागलको नाम दिलायो तिमीले। प्रेमी पागल बनाइदियो। अब मिलायो तिमीले। त्यहाँ जानु छ, पहिलो हरफ एकदमै स्वतन्त्र जानुहोस्। पहिलो हरफ शब्द दिनुहोस् त त्यस्तै 3 2 गर्दै। खै त हराउनु भयो। भावना भित्र म सरासर लेख्दै जान्छु है त। डुबेर हुन्न, जीवन यसरी, त्यहाँसम्म चेत उसको छ है। भावना भित्र डुबेर हुन्न, जीवन यसरी। अब यहाँ एउटा सत्यता छ, एउटा कल्पना छ है। त्यो दुईटालाई मिलाउनु पर्नेछ। सत्यतासँग कल्पना नौलो मिलायो तिमीले। यहाँ हेरौँ, भावनाभित्र डुबेर हुन्न, जीवन यसरी। सत्यतासँग कल्पना नौलो मिलायो तिमीले। एउटा सत्यता थियो, एउटा भावुकतालाई लगेर मिसाइदियो। सत्यतामा त
मान्छे पागल बन्दैन थियो, तर भावनामा बग्दा बग्दै पागल बनाइदियो। यस्तो अवस्था। अब अर्को सिलायो तिमीले छैन, सिलायो तिमीले छ। अब यहाँ के सिलाउनु पर्यो भने सामान्य मान्छेले चाहिँ फाटेको लुगा सिलायो तिमीले भन्छ, सामान्य मान्छेले। कविले चाहिँ फाटेको दिल सिलायो तिमीले भन्छ, फाटेको मुटु सिलायो तिमीले भन्छ। कविमा र सामान्य मान्छेमा फरक त्यही हो। ल अब फाटेको मुटु सिलायो तिमीले बनाउनु पर्ने छ हामीले भने मासतिर के चाहिन्छ होला? यहाँहरू शब्द दिनुहोस्। कसैले एउटा 5 अक्षर भन्नुभयो भने त म पर पुगिहाल्छु नि। भन्नुहोस् त कसैले? आएन कसैबाट? देशको नक्सा, देशको हजुर नक्सा, देशको नक्सा। आशुतोषको आवाज जस्तो लाग्यो हो। ल धन्यवाद। देशको नक्सा। अब यहाँबाट कवि छिराउँछु है म। देशको नक्सा, मनको नक्सा उस्तै छ भन्दथ्यौ। अब कवि छिरो त देशको नक्सा र मनको नक्सा उस्तै छ भन्दै थियौ है। अब फाटेका दुवै ती नक्साहरू सिलायो तिमीले। देशको नक्सा फाटेको पनि सिलायो, मनको नक्सा फाटेको पनि सिलायो। कति मिठो आयो, आउँदा आउँदै त्यसरी आउँछ कहिले काहीँ। अब माथिदेखि हेर्दै आउनुहोस् त कस्तो भयो। पिउँदिन भन्थे अधरको नसा पिलायौ तिमीले, समाज सामु पागलको नाम दिलायौ तिमीले। भावनाभित्र डुबेर हुन्न जीवन यसरी, सत्यतासँग कल्पना नौलो मिलायौ तिमीले। देशको नक्सा मनको नक्सा उस्तै छ भन्दथ्यौ, फाटेका दुवै ती नक्साहरू सिलायौ तिमीले। कस्तो आशावादी भनेर टुङ्गियो हेर्नुहोस्। अब यो लेख्छु भनेर लेखेको पनि होइन, तपाईँले दिएको काफिया हो, तपाईँले दिएका शब्दहरू हुन्। मैले त खालि उनी दिएको मात्रै हो, तर यति राम्रो गजल भन्यो भने हामीले अभ्यास गर्न सक्यौँ भने राम्रो गजल सिर्जना गर्न सक्छौँ भन्ने कुराको उदाहरण यो गजलबाट पनि हामी लिन सक्छौँ। अब म कुनै पनि कुरालाई निरन्तरता दिएनौँ भने अहिले तपाईँहरूलाई लाग्यो होला हामी घर पुग्दा त गजलमै बोल्छौँ कि क्या हो भन्ने पनि लाग्यो होला। यो स्क्रिन हटाउने बित्तिकै, ल्यापटप मोबाइल बन्द गर्ने बित्तिकै भोक लाग्यो, तिर्खा लाग्यो, खाजा देऊ न आमा भन्दै हामी कवितामा त बोल्ने होइनौँ जस्तो तपाईँलाई लागिरहेको छ होला अहिले। किनभने यति सजिलो गरी सूत्रमा जान सकिँदो रहेछ भने। तर भोलि लेख्न भनेर बसेका बेलामा शब्द आउँदैनन् है फेरि, यो चाहिँ सत्य हो। कहाँबाट थाल्ने चाहिँ एकदमै गाह्रो हुन्छ। यसका लागि हामीले गर्ने के हो भने अभ्यासको निरन्तरता। हामी सुन्थ्यौँ नि, हामीले पढ्दाखेरि गुरुहरूले भन्नुहुन्थ्यो कि देवकोटा त कवितामै गफ गर्थे अरे भन्दाखेरि हामी अचम्म मान्थ्यौँ। कविता बनाउन नसकिएला तर सूत्रमा त गफ गर्न सकिने रहेछ नि त। आहा बनाउन नसकिएला तर सूत्रमा त गफ गर्न सकिने रहेछ नि त। आज हामीले गफ गरेको होइन र यो त हामीले गफ गरेको त हो नि। तर गफ गर्दा गर्दै पनि यतिको सिर्जना भयो भने हामीले अभ्यासको निरन्तरता दिन सक्यौँ भने हुन्छ।